न्यायिक अर्धन्यायिक र प्रशासनिक निकाय होइन, तसर्थ निर्देशात्मक निर्णय मान्न उद्योगहरू तयार छैनन् र सञ्चालक समितिले उद्योग महासंघसँग सहमति नगरी गरेको भाडा वृद्धिको निर्णय फिर्ता नहुँदासम्म कुनै पनि उद्योगले लिमिटेडलाई भुक्तानी गर्नुपर्ने सबै रकम रोक्का राख्नेछन्। भुक्तानी रोक्का गरिएको आधार बनाई कुनै उद्योगलाई दबाब दिने वा कारवाही गर्ने कार्य भएमा लिमिटेडले त्यसको गम्भीर मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा पनि यही प्रेस विज्ञप्ति मार्फत सम्बन्धित निकायमा जानकारी गराउँदछु। मान्न तयार छैनौँ तर भाडा वृद्धि सम्बन्धमा तत्कालीन अध्यक्ष तथा महाप्रबन्धकले उद्योगीहरूबाट एउटै व्यक्ति अध्यक्ष र महाप्रबन्धक हुनुहुँदैन भन्ने दबाबको बदला लिन विषम 2076 सालमा मात्र वृद्धि गर्नुपर्ने नियम कानुन तथा सम्झौता विपरीत समयावधि नपुग्दै व्यावसायिक कार्ययोजना तथा नयाँ भाडादर सुझाव पूर्व तयारी कार्यदल 2074 बनाई उक्त कार्यदल मार्फत कुतर्कहरू समावेश गरी पूर्वाग्रही प्रतिवेदन बनाई त्यसैको बलमा मिति 2075/8/5 सञ्चालक समितिको 524 बैठकको निर्णय नम्बर 1915 मिति 2075 श्रावण 1 गतेदेखि लागू हुने गरी भाडा वृद्धि गरेको र यो निर्णय गर्दा लिमिटेड र उद्योग महासङ्घका प्रतिनिधिहरूको बिचमा सम्झौता नभएको, महासङ्घका प्रतिनिधिहरूले निर्णयमा लिखित असहमति व्यक्त गरिरहेको हुँदा यो निर्णय मुलुकी देवानी संहिता ऐन 2074 का कार्यहरू पुरा भएको नदेखिएकोले कानुनी त्रुटि रहेको छ।